हरि ओम। श्री गणेशाय नमः। श्री सरस्वती नमः। श्री गुरुचरण कमलेभ्यो नमः। हरि ओम। सहनाववतु सहनो भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति सुशांति भवतु। पुराण पुरुषोत्तम भगवान को श्री कृष्ण चंद्र भगवान को बालमुकुंद भगवान को राष्ट्रदेव पशुपतिनाथ को नेपाल जननी को अर्जुन धारा जलेश्वर धाम को गायत्री माता को पाथीभरा माता को सद्गुरुदेव जी महाराज को भगवान को भगवान को भगवान को जय जय श्री राधेश। हर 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 महादेव शंभो। अनाहत नाद निकुंज ज्ञान लभ्य स्मरहर भगवान को वाङ्मय प्रतिमूर्ति स्वरूप श्री ब्रह्म महापुराण एवं भगवती माता गायत्री को काखमा विराजित स्थापित समस्त देवी देवताहरूका श्रीचरणमा सादर वन्दन गर्दै व्यासासीन गुरुवर यज्ञमा पर्णी विद्वत विप्रजन संगीतज्ञ मेरा अग्रज दाजुहरू प्राविधिक साथी पुराण आयोजना गर्नुहुने आयोजक परिवार एवं यस कथा प्राङ्गणमा समुपस्थित हुनुहुने तपाईं सम्पूर्णमा यथार्थ नमन स्वागत एवं हार्दिक अभिवादन छ। सेनपूर्वक भन्नुहुने पटक राधे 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 राधे। हामी ब्रह्म पुराण भित्र रहेर भगवत चर्चा परिचर्चा गर्ने क्रममा छौं र ब्रह्म पुराणमा महात्म्यका कथाहरू छैनन्। त्यसो भएपछि हामी अन्य जो हाम्रो जीवनसँग दर्शनसँग सम्बन्ध राख्ने विषयवस्तुहरूभित्र केन्द्रित रहेर बेलुका केही क्षण कुरा गर्ने गर्दछौं र त्यसै सन्दर्भमा हिजो हामीले चन्दन किन लगाउने त्यसको सम्बन्ध केसँग छ आदि आदि विषयमा थोरै बुझ्ने कोसिस जान्ने कोसिस गरेका थियौं। आज अघि दिउँसै उठेको विषय थियो जसलाई त्यति बेला अहिले विषयान्तर नहुँ कथाबाट बाहिर नजाउँ भनेर
हामीले थाती राखेका थियौँ। अर्थात् संस्कृत भाषाको विषयमा अझ भनौँ पाठहरू चाहिँ किन संस्कृतमै गर्ने, किन संस्कृतलाई चाहिँ यति धेरै हामीले अझै मान्यता दिइरहेको, धेरैले त बुझ्दैनौँ, बुझ्ने भाषामै गर्दा के हुन्थ्यो भन्ने यो विषय मैले धेरै कुरा बुझेको छैन, म त पढिरहेको छु। त्यसकारण मैले जानेको कुरा अन्तिम सत्य हो। जान्न अझै धेरै बाँकी छ, यो विषयहरूमा खोजिन अझै धेरै कुराहरू बाँकी छन्। हाम्रो पूर्वीय दर्शनले शब्दलाई ब्रह्म भन्छ। शब्द ब्रह्ममय हुन्छ र शब्दलाई ब्रह्म भनिन्छ, शब्द ब्रह्म भनिन्छ। र देवनागरिक लिपिमा हामी जुन लिपि बोल्छौँ, ब्राह्मी लिपि, देवनागरिक लिपि, यो लिपिमा 4 वाकहरू हुन्छन्, 4 किसिमका वाकहरू हुन्छन्। परावाक, पश्यन्ती वाक, मध्यमा र वैखरी गरेर यसरी 4 प्रकारका वाकहरू हुन्छन्। परावाकले परब्रह्मसम्म जोड्दछ, उसको सम्बन्ध परब्रह्मसम्म हुन्छ। भनेको व्यक्तिगत ब्रह्मलाई परब्रह्मसँग एकीकृत गर्छ। भावातीत ध्यानको बोली परावाक भनेको, अथवा मुक्तिको बोली, परब्रह्मको बोली, हिन्दू पुर्खाहरूको निरञ्जन बोली। पश्चिमा वैज्ञानिकहरू, डाक्टरहरू, भाषाविदहरूले नबुझ्ने बोली, अर्थात् नाडी, सन्धि र मर्मस्थान हुँदै चक्रहरूले निकाल्ने बोलीलाई परावाक भनिन्छ। अनि पश्यन्ती वाक मुटुबाट निस्कन्छ, ओम त्यही वाक भित्र पर्दछ। यस वाकले 72,000 नाडीहरूलाई एकैचोटि झन्कृत गरिदिन्छ, एकैचोटि सञ्चालन गरिदिन्छ। अर्थात् सुसुप्ति अवस्थामा पनि ऊर्जा दिइरहने बोली, झन्कृत भइरहने बोली पश्यन्ती वाक। अनि अर्को हुन्छ मध्यमा वाक। यो चाहिँ मन्त्रहरूको बोली, बीज मन्त्रहरू केन्द्रमा राख्ने, अरू मन्त्र जोड्न मिल्ने। दुर्गा सप्तशतीका बीज मन्त्रहरू तिनै हुन्, जस्तै ह्रीम क्रिम फट यस्ता मन्त्रहरू आउँछन्, ती मन्त्रहरू। र अर्को हुन्छ वैखरी वाक, लोकले बोल्ने बोली। 12 खरी त्यसैभित्र पर्छ। वर्णाक्षर, वर्णमाला, लिपि जो 12 खरी छन् तिनीहरू त्यसैभित्र पर्दछ। र यसरी वैखरी चलाउँदाखेरि पश्यन्ती बिथोलिन पुग्छ कि वैखरी वाकलाई। अलि जटिल भयो बुझ्न भने म अलि बुझ्ने गरी आउँछु। वैखरी चलाउँदाखेरि पश्यन्ती बिथोलिन्छ, मध्यमा अल्मलिन्छ, परावाक गडबड हुन्छ, गडबडिन्छ। त्यही नबिग्रियोस् भनेर पुर्खाहरूले शिक्षामा व्याकरणको सृजना गरेका हुन्, व्याकरणको निर्माण गरेको, भाषालाई व्यवस्थित गर्नको लागि। तसर्थ हाम्रा पुर्खाहरूले तान्त्रिक, मान्त्रिक र चिकित्सीय ज्ञानले भन्यो कि अकारको उच्चारण गर्दाखेरि अनुहारको ऊर्जा सञ्चारित हुन्छ। जस्तो ए भन्दाखेरि जिब्रो हल्लियो, सक्यो के। यी हामी जुन भाषा बोल्छौँ, जुन अक्षरहरू बोल्छौँ, तिनीहरू बोल्दाखेरि हाम्रो पुरा शरीरको ऊर्जाहरू सञ्चालित भइरहेको हुन्छ। अ भन्दा अनुहारको, आ भन्दा निधारको ऊर्जा सञ्चालन हुन्छ। ई भन्दाखेरि आँखाको ऊर्जा, अर्को दीर्घ ई हुन्छ। ई भन्दाखेरि देब्रे आँखाको ऊर्जा, ऊ भन्दाखेरि कान,
दीर्घ उ भन्दा देब्रे कानको य र ग यी दुईटा अक्षरहरूलाई छोडेर अन्य अक्षरहरूको उच्चारण गर्दाखेरि पुरा हाम्रो शरीरको ऊर्जा सञ्चालित भइरहेको हुन्छ। सम्पूर्ण शरीरका विभिन्न मर्मस्थानहरूलाई भेदन गरिरहेको हुन्छ। यसरी एक व्यक्तिगत ब्रह्मलाई परब्रह्मसँग जोड्नको लागि सहयोग गर्छ के यो बाणीले। एउटा कथा आउँछ कि बडा विचित्रको कथा छ भागवतमा कि अजामिलले चाहिँ पाप कर्म गर्छन् अनि सन्तहरूको समागम हुन्छ। त्यसपछि बालक जन्मन्छ, सन्तहरूको प्रेरणाले त्यो बच्चाको नाम नारायण राख्छन्। मर्ने बेला हुन्छ, मृत्युको निकट पुगेको बेला अनि त्यो भयले आत्तिएर अथवा त्रासले उनले त्यो आफ्नो छोरोलाई बोलाउँछ, नारायण नारायण भन्छन्। अनि विष्णुका दूत आउँछन्, यमका दूतलाई परहट भन्छन्। किन भनेको यसले त पाप गरेको छ भने यमदूत, यसले नारायण भन्यो नि त मर्ने बेलामा भने कति सजिलो मुक्ति भयो त्यहाँ हेर्नु त। नारायण भन्ने बित्तिकै मुक्ति हुन्छ कि त्यहाँ, पाप सबै काटियो किनकि यसले नारायण भन्यो भनेर। त्यो चाहिँ भक्तिको दृष्टि भयो, केवल भक्तिको दृष्टि भयो। हामी यदि भाषिक हिसाबले हेर्ने हो भने चाहिँ त्यो नारायण शब्दको उच्चारण गर्दाखेरि त्यो व्यक्तिगत ब्रह्म चाहिँ परब्रह्मसँग गएर एकाकार भयो कि शब्दको उच्चारणमा ऊर्जा गएर त्यहाँ अनन्तमा गएर ठोकिन्छ कि त्यस्तो भाषा संस्कृत भाषा। हामीले भलै अहिले पढ्न छोड्यौँ, पढाउन छोड्यौँ, बिर्सिँदै गयौँ, त्यो अलग कुरा भयो। त्यसो भए किन नपढेको किन नपढाएको भन्नुहुन्छ होला, त्यो अब अलग्गै बहसका विषयहरू होला। त्यसको लागि अलग्गै चर्चा गर्न पर्ला। त्यसको लागि अलग्गै समयमा छुट्याएर कुरा होला। त्यही भएर नामहरू राख्दाखेरि विचार गरेर राख्नु होइन। यो एक रहस्य भन्ने पुस्तक छ कि रान्डावन भन्ने साइन्टिस्ट एकजना वैज्ञानिक हुन्, उनले लेखे कि त्यो पुस्तकमा यो विषयमा उनले खोज गरेका छन् कि मान्छेको नामले उसको जीवनमा प्रभाव पर्छ कि पर्दैन भनेर अनुसन्धान गरेको किताब द सेक्रेट भन्ने बुक छ। त्यसमा पनि यो कुरा बडा विस्तारसँग उनले खोज गरेकी छिन्, अनुसन्धानको कुराहरू लेखेका छन्, उल्लेख गरेका छ। त्यसमा पनि हेर्न सक्नुहुन्छ कि प्रभाव पर्छ, हामीले जुन नाम राख्छौँ त्यसको प्रभाव हाम्रो जीवनसँग हुन्छ कि हुँदैन भन्ने कुरा। त्यसैले संस्कृत भाषा भनेको जननी हो, विश्वकै जननी हो। तपाईँ अगर काव्यिक हिसाबले हेर्नुहुन्छ भने, वैज्ञानिक हिसाबले हेर्नुहुन्छ भने पनि संस्कृतमा त एउटा यस्तो भाषा हो जसमा चाहिँ छन्दमा काव्यहरू रचना गर्न सकिन्छ। त्यस पछाडि अत्यन्तै कम भाषाहरू छन्, कमै मात्रै लेखिन्छन् ती भाषाहरूमा पनि, नेपाली, बङ्गाली अनि हिन्दीमा। नत्र छन्दमा कविता लेखिने भाषा कति छन् भन्नु त, निकाल्नु त सूची। शब्द भण्डार कति चाहियो। कति वैज्ञानिक छ भने संस्कृतमा अहिलेसम्म जम्मा शब्द 102,78,50,00,000 शब्द छन् संस्कृतमा। पाणिनीदेखि आजसम्म आउँदा 102,78,50,00,000 शब्द छन् र ती शब्दको ज्ञान जम्मै 3 वर्षमा सबै शब्दको ज्ञान हुन्छ। मात्र 3 वर्षको मेहनतले शब्दको भण्डार खाने हुन्छ उसमा। अनि मन्त्रहरूको उच्चारण गर्दा, मन्त्रहरू पढ्दा, त्यही भएर हामीलाई शान्तिको आभास हुन्छ। बिहानै उठेर मन्त्र बजाउँदै मात्रै, सुन्दै मात्रै पनि होइन भन्नु त, विचार किन त्यसले ऊर्जालाई प्रत्यक्ष रूपले प्रभाव पारिरहेको हुन्छ। त्यो ब्राह्मणहरूले पढ्छ नि, पुरोहितले पढ्ने हो क्या, त्यो हामीलाई के चाहियो र भन्नु एकदमै है। अनि संस्कृतलाई चाहिँ होइन, त्यो त ब्राह्मणको भाषा पनि भन्न थालिसक्यो कि हुँदा हुँदा। कतै कतै त बडा निकृष्ट शब्द, मलाई यस्तो शब्द बोल्न त मन छैन, तर मैले सुनेको छु, मेरो कानले टपरे भाषासम्म भनेको सुनिएको छ कि। केही नभेटाएर त्यसो भए अक्सफोर्ड युनिभर्सिटी जो आजको युवाले सपना देख्छ त्यहाँ पढ्ने, त्यो युनिभर्सिटीमा पढ्न पाए हुन्थ्यो भन्छ। केही नभेटाएर गीता पढाएको हो र अक्सफोर्डमा गीता पढाइ हुन्छ, थाहा छ कि छैन तपाईँलाई? गीता पढाइ हुन्छ, केही नभेटाएर पढाएको हो त उसले। मसँग भएको यो मोबाइल संस्कृत भर्जन हो, संस्कृतमा आधारित मोबाइल, ल्यापटप, कम्प्युटरहरू सबै आउँदैछन् 2032 सम्ममा। हामी कता जाँदैछौँ? हामीभित्र कति धेरै कथाहरू छन्, कति राम्रा राम्रा चिज छन्, तर खालि हामी अरूकै कुरा मात्रै पढ्यौँ कि हाम्रा कुरा कहिले पढ्ने?
हाम्रा विषयमा पनि कुरा गरौँ न, कति अरूको कुरा गर्नु। मलाई त यति धेरै दुःख लागेको छ। मैले 11 हो या 12 को मैले बिर्सिएँ। 2-3 वर्ष अगाडि मैले एउटा अङ्ग्रेजीको किताब पढेको थिएँ। 11-12 पढ्ने विद्यार्थीको अङ्ग्रेजी किताब कतै मसँग आइपुग्यो कहीँबाट, मैले त्यो सोचेर मागेर पनि होइन। त्यहाँ पढेको एउटा कथा रहेछ कि भूतनीको कथा। ऊ दिन एउटा घरमा माग्न आउने अनि जाने, त्यहाँको भूगोलको भरे चिहानमा पुग्छ लास्टमा त्यो कथा। के थियो त्यसले? हामीसँग यस्ता कथाहरू छन् हाम्रा ग्रन्थहरूमा, उपनिषदहरूमा, वेद वेदान्तहरूमा, पुराणभित्र। तपाईँलाई मोटिभेटेड गर्ने कथा चाहिए, रूपान्तरण गर्ने कथा चाहिए, जस्तो कथा भन्नुहुन्छ त्यस्तै कथाहरू हाम्रा छन्। तर हाम्रा कथा पढाइ हुँदैनन् कि अरूका कथा हामी पढ्छौँ। कहाँको त्यो प्रेतको कथा पढ्छौँ, भूतको कथा पढ्छौँ। हामीभन्दा धेरै टाढा गए जस्तो अनुभूति हुन्छ। हामीभन्दा कहाँ धेरै पर जाँदैछौँ हामी। मोबाइल, ल्यापटप, कम्प्युटर, आजको जुन प्रविधि छ नि, प्रविधिले जति उचाइ हासिल गर्न सक्थ्यो आजको समयसम्म त्यति उचाइ हासिल गर्न सकेन भन्ने एउटा तथ्य निकाले वैज्ञानिकहरू। त्यसमा केले चाहिँ हामीलाई साथ दिएन त भनेको भाषाले साथ दिएन भने। किन दिएन भाषाले साथ भनेर उनले विश्वभरिका भाषाहरूमा अनुसन्धान गरेका छन्, खोज गरेका छन्, अध्ययन गरे। संस्कृतको पनि अध्ययन गरे, नेपालीको, थारू, हिन्दी, थुप्रै भाषाहरूमा उनीहरूले अध्ययन गरे र निष्कर्षमा पुगे कि हामीलाई भाषाले मद्दत गरेको हुन्थ्यो भने, यो कुरालाई, यो कमजोरीले हामीले बेलैमा चिनेको हुन्थ्यो भने जुन उचाइमा आज प्रविधि पुग्न सक्थ्यो त्यो हामी केवल अहिले कल्पना मात्रै गर्न सक्छौँ। आज जुन उचाइमा हामी हुन्थ्यौँ त्यो चाहिँ अहिले केवल हामीसँग कल्पना मात्रै छ भन्ने तथ्यमा उनीहरू पुगे कि। किन भनेको भाषाले गर्दा धेरै काम गर्न सकेनछ र त्यसको लागि चाहिँ उपयुक्त भाषा भनेको संस्कृत हो भन्ने निष्कर्षमा पुगेर अब 2032 मा चाहिँ मोबाइल, ल्यापटप, कम्प्युटर सुरु भइसक्यो। 32 देखि चाहिँ सबै संस्कृतमा आधारित आउँदैछ। अनि हाम्रामा चाहिँ किन नपढाएको भन्नुहुन्छ र फेरि त्यही कुरो। हामीले किन नपढेको भन्न पर्यो, किन पढाएनन् भन्ने भन्दा पनि म त एउटा अभियानमै छु, एक घर एक संस्कृत। प्रत्येक घरबाट कमसेकम संस्कृत पढ्न पर्यो। तपाईँले याद गर्नु भएको छ, डिग्री हुनु अलग कुरा हो, सिप हुनु अलग कुरा हो। मान्छेसँग डिग्री हुन्छ, शिक्षा त हुन्छ, तर सिप छैन भने बेरोजगार हुन्छ कि। शिक्षा छैन तर सिप छ भने रोजगार हुन्छ। संस्कृत पढाए मान्छे एक त कहिले बेरोजगार हुँदैन, एउटा फाइदा। अर्को, आमा बुवालाई कहिले घरबाट निकाल्दैन, किनकि जस्तो हामी शिक्षा पढ्छौँ त्यस्तै हाम्रो व्यवहार बन्छ, जीवन बन्छ। हाम्रो शिक्षाले भन्छ मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव। त्यसकारणले गर्दा त्यो खतराबाट पनि तपाईँ बच्नुहुन्छ। धेरै पैसा कमाएर तपाईँलाई अमेरिका टुरमा लान्छ लाँदैन त्यो म भन्न सक्दिनँ, तर निश्चय पनि तपाईँलाई आवश्यक परेको बेला, सन्तानको खाँचो परेको बेला, त्यति बेला तपाईँको सन्तान तपाईँको साथमा हुन्छ। संस्कृत पढायो भने एउटा त्यो फाइदा छ। घरको आन्तरिक संरचना त्यति सजिलै भत्किन दिन्न। प्रत्येक घरबाट छोरो छैनन् भन्ने छोरीलाई पढायो, छोरीले पनि पढ्दा हुन्छ। एक घर एक संस्कृत, कमसेकम संस्कृत पढ्न पर्यो। अनि नासाले त अहिले 3 महिनाको संस्कृतको कोर्स गर्नुपर्छ। उसको सदस्यता लिनलाई संस्कृत भाषाको कोर्स हुन्छ। त्यो कोर्स लिएपछि अनि बल्ल उसले सदस्यता दिँदैछ। र अहिले टकिङ कम्प्युटरको कुरा आएको छ। टकिङ कम्प्युटर भनेको चाहिँ मैले जे बोल्छु कम्प्युटरले त्यही बोल्छ, त्यही लेख्छ। म एकदम अन्तिम चरणमा छु, बुझ्ने कोसिस गर्नु होला। टकिङ कम्प्युटर भनेको मैले जे बोल्ने कम्प्युटरले पनि त्यही बोल्ने, त्यही लेख्ने, उसले त्यही कुरालाई कपी गर्ने। अनि त्यहाँ चाहिँ उनीहरूले संस्कृति उपयुक्त भाषा हो भन्ने निष्कर्षमा वैज्ञानिकहरू पुगे। किन भनेको, जस्तै उदाहरणको लागि तपाईँले अङ्ग्रेजीमा दिस इज माई सन भन्नुभयो भने त्यसको 2टा अर्थ हुने भयो। सन भनेको, किनकि प्रोनाउन्सिएसन सेम छ नि त, उच्चारण सेम छ कि एउटा शब्दको। छोरो भन्ने अर्थ पनि भयो अनि सूर्य भन्ने अर्थ पनि भयो। अब कम्प्युटरसँग त तपाईँसँग जस्तो बुद्धि छ त, मैले छोरोलाई भन्दैछु कि सूर्यलाई भन्दैछु भन्ने कुरा त कम्प्युटरले दिमाग तलाउन सक्दैन नि त। सक्छ? सक्दैन उसले। अनि छोरो भन्ने ठाउँमा उसले सूर्यलाई भन्ने भयो, सूर्य भन्ने ठाउँमा छोरोलाई भनिदिने भयो। त्यस्ता खालका अप्ठ्याराहरू आए कि, त्यस्ता खालका अप्ठ्यारा। यो चाहिँ उदाहरणको लागि एउटा, यस्ता थुप्रै अप्ठ्याराहरू आए। त्यहाँ साइलेन्स वर्डहरू हुन्छन् बढी, अनि त्यसले झन् अर्को अप्ठ्यारो। त्यसो भएको कारणले गर्दा संस्कृतमा चाहिँ जे बोलिन्छ
त्यही देखिन्छ अनि जे लेखिन्छ त्यही बोलिन्छ। तसर्थ संस्कृत चाहिँ उपयुक्त भाषा रहेछ भनेर यो कुरो पुष्टि भएपछि अहिले विश्वका युरोपका मात्रै 21वटा देशमा संस्कृत पढाइ हुन्छ। मात्रै जर्मनमा 19वटा युनिभर्सिटीहरू संस्कृतको यसपालिदेखि सुरु भयो। परारसम्म मात्रै 14वटा थियो, यसपालिदेखि 19वटा भएर त्यहाँका पत्र पत्रिकाहरूमा खबर आउँछन् कि संस्कृत पढ्ने विद्यार्थीको चाप धेरै भयो, हामीलाई गुरुहरू चाहियो पढाउने भनेर। म सँगै पढेको पनि संयोगले 2 जना साथीहरू अहिले जर्मनमा संस्कृत पढाउन जानु भएको छ, मसँग परिचित व्यक्तिहरू। जागिरी खाँदा पनि उता जान सकिने रहेछ। त्यसकारण त्यस्तो भाषा हो, त्यस्तो चिज हो, हामीसँग त्यो चिज छ, तर हामीले चिन्दैनौँ कि चिनेनौँ यो चिज, यसको मूल्यलाई हामीले बुझ्नै सकेनौँ। संस्कृत त केवल ब्राह्मणहरूको भाषा हामीले सम्झ्यौँ अनि यो त ठुलो सम्पत्ति हो नि हाम्रो, यति ठुलो सम्पदा हो, यति ठुलो सम्पत्ति हो। देश भनेको त मेचीदेखि कालीसम्मको, तराईदेखि हिमालसम्मको माटो मात्रै त होइन होला नि त। यो भाषा, यो संस्कृति यसैका लागि लडेका होइनन्। विचार गर्नु त, एउटी आमा काखको बच्चा, दुध खाँदै गरेको बच्चालाई छातीमा च्यापेर अनि नाला पानीमा युद्ध लड्न गएकी होइनन् हाम्री आमाहरू? यही भाषा, यही संस्कृति, यही मूल्य, यही मान्यतालाई बचाउनको लागि, यसैको गरिमालाई बुझेर यो गरिमालाई मेटिन दिनु हुँदैन भनेर गएकी होइनन्? तसर्थ बडा मूल्यवान चिज छ हाम्रो हातमा, हिरा छ। यो हिरालाई जोगाउँ, यो दियोलाई जोगाइराखौँ, बालिराखौँ। यो दियोलाई हामीले जोगायौँ भने यस वेदरूप ज्ञानद्वारा, यस दियोद्वारा हामीले विश्वलाई नै प्रज्वलित बनाउन सक्छौँ, विश्वलाई नै उज्यालो र प्रकाशित गर्न सक्छौँ। यही निवेदन यहाँहरू समक्ष मैले अर्पण गरेँ। बडा प्रेमसँग सुनिदिनु भयो। मैले जानेकै कुरा अन्तिम सत्य होइन, तर मैले जति कुराहरू भने त्यसको प्रमाण चाहिएमा, त्यसका तथ्यहरू चाहिएमा, हो होइन भनेर जाँच गर्न मन लागेमा मसँग जतिखेर पनि भेट्न सक्नुहुन्छ, जतिखेर पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। र बडा प्रेमसँग सुनिदिनु भयो। धेरैभन्दा धेरै आभार प्रकट गर्दछु, धन्यवाद अर्पण गर्दछु यो प्रेमको लागि, यो सद्भावको लागि। कहिले कसैको कसैसँग शत्रुता नहोस्, सबैको आँखामा मित्र बनेर बस्न सकौँ। धृते दृहमा मित्रस्य महाचक्षुघा सर्वाणि भूतानि संक्षन्ताम शुक्ल यजुर्वेदको यस मन्त्रले भने चाहिँ हाम्रो जीवन बनोस्, यही कामना भगवती गायत्रीको चरणमा अर्पण गर्दै अब हामी एउटा भजन सँगसँगै कार्यक्रमको दोस्रो चरणमा प्रवेश गर्नेछौँ। पुराण पुरुषोत्तम भगवानको